सो हेलो गाइज वेलकम ब्याक। मैले रेगुलर भिडियो हाल्न चाहिँ पाएको थिइनँ। म फेरि मेरो भिडियोलाई कन्टिन्यू गर्दैछु। आजको भिडियोमा चाहिँ हामी पाइथनमा भेरिएबल भनेको के हो, भेरिएबल कसरी डिफाइन गर्ने, अनि भेरिएबलमा भ्यालुहरू कसरी असाइन गर्ने, यो कुराहरूमा चाहिँ हामी छोटो डिस्कस गर्ने कोसिस गर्छौँ है त। भेरिएबल्स डट पाई गरिदिन्छु होइन। डिफिनेसन हो यो होइन, तपाईँहरूले गुगलमा जति भेट्नुहुन्छ यो डिफिनेसन। पिस अफ मेमोरी, चङ्क अफ मेमोरी भन्न खोजेको चाहिँ के भन्दाखेरि यसले स्टोर गर्छको मिनिङ के त, यसले हाम्रो मेमोरीमा सर्टेन स्पेस चाहिँ एलोकेट गरेको हुन्छ भनेको कुनै न कुनै भाग चाहिँ मेमोरीको भाग चाहिँ के गरेको हुन्छ, यसले ओगटेर बसेको हुन्छ। त्यही भएर यसलाई के भने त पिस अफ मेमोरी भन्न खोजेको हो। अनि विच भ्यालु क्यान बी चेन्ज ड्यु टु द टाइम अफ एक्जिक्युसन भन्न खोजेको चाहिँ के भन्दाखेरि चाहिँ जब हामीले भेरिएबलमा चाहिँ भ्यालु असाइन गर्छौँ, असाइन गर्ने बित्तिकै त्यो मेमोरी एड्रेसमा चाहिँ के त पोइन्ट गरेर बसिरहेको हुन्छ। अब जब हामीले चाहिँ कुनै पोइन्ट अफ टाइममा गएर इक्जाम्पलको लागि मैले लाइन नम्बर 1मा चाहिँ नेम इक्वल्स टु समथिङ समथिङ भनौँ न, ल काठमाडौँ भनेर राख्थेँ अरे इक्जाम्पललाई भने, लाइन नम्बर 15मा पुगेर मैले चाहिँ नेम इक्वल्स टु पोखरा गरिदिएँ भने अब के हुन्छ, लाइन नम्बर 1देखि लाइन नम्बर 14सम्म हुँदा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो नेमको भ्यालु चाहिँ के हुन्छ, काठमाडौँ नै बस्छ। तर जब लाइन नम्बर 15मा पुग्छ, लाइन नम्बर 15मा पुग्ने बित्तिकै अब नेमको भ्यालु के हुन्छ त भन्दाखेरि चाहिँ अब आफ्नो पोइन्ट चेन्ज गर्छ। मतलब मेमोरी एड्रेस सुरुको मेमोरी एड्रेसबाट पोइन्ट हटाएर अर्को मेमोरी एड्रेसमा जान्छ क्या। त्यसलाई चाहिँ हामी के भन्छौँ त, यो जुन यो डिफिनेसनले चाहिँ त्यति कुरालाई चाहिँ बताउन खोजेको। पाइथनमा हामीले के गर्न मिल्छ भन्दाखेरि चाहिँ हामीले भेरिएबल डिफाइन गर्ने बेलामा चाहिँ एकदम सजिलो छ, त्यस्तो गाह्रो पनि छैन होइन। सिम्पली नेम इक्वल्स टु के गर्न पाएँ त मैले यहाँनिर चाहिँ काठमाडौँ गर्न पाएँ यसरी होइन, सिम्पल यसरी हो। अब जब हामीले प्रिन्ट नेम गर्छौँ होइन, नेम गरेर यसलाई रन गर्छौँ, हामीले जे स्टोर गरेको थियो भ्यालु त्यही भ्यालु आउँछ। अब यो जुन मैले यो भन्दै थिएँ चेन्ज ड्युरिङ द टाइम अफ एक्जिक्युसन भन्न चाहिँ के खोजेको भन्दाखेरि चाहिँ मैले नेम इक्वल्स टु अब यहाँनिर गऱ्यो भने के हुन्छ। अब हेर्नुहोस् त, लाइन नम्बर 6मा के छ, नेमको भ्यालु कति छ भने काठमाडौँ छ। अनि लाइन नम्बर 7मा के गरेछौँ त हामीले प्रिन्ट इक्वल्स टु नेम गरेको छ, मतलब प्रिन्टमा चाहिँ नेम पठाइरहेको छ। सरी, प्रिन्ट इक्वल्स टु होइन, प्रिन्टभित्र हामीले नेम पठाइरहेको छ। यसको मिनिङ के हुन्छ, यसले हाम्रो कन्सोलमा चाहिँ हाम्रो यो भेरिएबलको भ्यालुलाई चाहिँ के गर्ने काम गर्छ, यसले डिस्प्ले गर्ने काम गर्छ। अब लाइन नम्बर 8मा के गरेको छु मैले भन्दाखेरि चाहिँ नेम इक्वल्स टु पोखरा गरिदिएको छु। अब के हुन्छ, यहाँ आएर चाहिँ के भयो भन्दाखेरि चाहिँ अब हाम्रो भेरिएबलको भ्यालु चाहिँ चेन्ज भयो। अब मतलब यसले अब नयाँ भ्यालुलाई चाहिँ के त रिफ्रेस गर्न थाल्छ। यो बेला के हुन्छ, अब जब हामीले प्रिन्ट नेम गर्छ, अब यो भ्यालु होइन यो भ्यालु चाहिँ आउँछ। यसैलाई भनेको के त हाम्रो चेन्ज ड्युरिङ द टाइम अफ एक्जिक्युसन भनेर चाहिँ यो खोजेको हो। त्यही अनुसार भ्यालु आउँछ तल पनि होइन। यो चाहिँ अब कुन बेला मात्रै हुने हो भन्दाखेरि जब हाम्रो कोड चाहिँ एक्जिक्युट हुन्छ। एक्जिक्युटको मतलब हामीले जब यहाँ रन गर्छौँ अनि मात्र चाहिँ त्यहाँनिर के हुन्छ, हाम्रो भेरिएबलको भ्यालु चाहिँ चेन्ज हुन्छ भन्न खोजेको हो। ठिक छ। अब के छ भने योभन्दा बाहेकको हामीले पाइथनमा भेरिएबलमा पढ्नुपर्ने कुराहरू जस्तै हामीले सधैँभरि स्ट्रिङ, यस्तो जुन कोडभित्र आएको जुन भ्यालुहरू हुन्छ यसलाई हामी स्ट्रिङ भ्यालु भन्छौँ। यसको बारेमा हामी पछि पढ्छौँ। अनि यो यस्तो मात्रै होइन, अरू पनि भेरिएबलहरू हुन्छ। जस्तै प्राइस, मैले प्राइस इक्वल्स टु मैले 1500 गर्न पाएँ होइन। मैले चाहिँ ल डिस्काउन्ट बराबर 15 गर्न पाएँ, यिनीहरू पनि गर्न पाएँ। मैले प्रिन्ट प्राइस प्रिन्ट डिस्काउन्ट भनेपछि के हुने रहेछ भन्दा चाहिँ जति पनि हाम्रो डाटाहरू हुन्छ, जति पनि हाम्रो भ्यालुहरू हुन्छ, भ्यालुहरू स्टोर गर्ने काम चाहिँ कसले गर्दछ, हाम्रो भेरिएबलले गर्दछ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ हामीले है त। ठिक छ। यसरी 3 टाइपको भेरिएबल, एउटा लोकल भेरिएबल, एउटा ग्लोबल भेरिएबल र एउटा कन्स्ट्यान्ट भेरिएबल। अब यो कन्स्ट्यान्ट भेरिएबल चाहिँ के छ भने विच भ्यालु क्यानट बी चेन्ज भन्छ होइन। भन्नुको मतलब हामीले एकचोटि कुनै भेरिएबलको भ्यालु चाहिँ कन्स्ट्यान्ट डिफाइन गरिसकेपछि चाहिँ हामीले चाहिँ भ्यालु चेन्ज गर्न मिल्दैन भन्छ। तर पाइथनमा चाहिँ त्यस्तो काम चाहिँ गर्दैन होइन, हामीले मजाले चेन्ज गर्न चाहिँ पाउँछौँ। अनि यो कन्स्ट्यान्ट भेरिएबलहरू डिफाइन गर्ने बेलामा चाहिँ हामीले इन्डिकेट गर्ने बेलामा चाहिँ प्रायः चाहिँ सबै क्यापिटल लेटरमा राखिरहेको हुन्छ क्या। यिनीहरूलाई चाहिँ हामी के भन्छौँ, कन्स्ट्यान्ट भेरिएबल भन्छौँ इन्डिकेट गर्ने बेलामा चाहिँ। तर यसको भ्यालु चेन्जै हुँदैन भन्ने चाहिँ हुँदैन। यो खास अरू प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तै जावा, सीहरूमा चाहिँ काम गर्छ। एकचोटि कन्स्ट्यान्ट डिफाइन गरिसकेपछि हामीले त्यसको भ्यालुहरू चेन्ज गर्न मिल्दैन। तर पाइथनमा चाहिँ डिफाइन गर्न चाहिँ मिल्छ, तर चेन्ज नहुने भन्न चाहिँ हुँदैन है त। तर हामी डिफाइन गर्न चाहिँ मजाले मिल्छ। बाँकी रह्यो हाम्रो लोकल र ग्लोबल भेरिएबलको कुरा। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब यहाँ विदिन द स्कोप भने चाहिँ अब स्कोप भन्ने बित्तिकै के बुझ्नु पऱ्यो तपाईँहरूले भन्दा चाहिँ कुनै एउटा बााउन्ड्री हुन्छ र त्यो बााउन्ड्रीभन्दा बाहिर चाहिँ हामीले एक्सेस गर्न मिल्दैन भन्छ क्या। इक्जाम्पलको लागि जस्तै कस्तो भन्दाखेरि चाहिँ हामीले स्कोपहरू डिफाइन गर्ने भनेको चाहिँ प्रायः चाहिँ हामी के गर्छौँ भन्दाखेरि हाम्रो यो फङ्सनमा होइन
अनि त्यसपछि हाम्रो जुन इफ एल्स कन्डिसनहरू डिफाइन गर्ने बेलामा लुपहरू डिफाइन गर्ने बेलामा जुन त्यो फङ्सनभित्र भएको भ्यालुहरू हुन्छ त्यो भ्यालुहरूलाई चाहिँ हामीले एक्सेस गर्न मिल्न त मिल्छ तर त्यो फङ्सनमा भित्र डिफाइन भएको छ भने फङ्सनभित्र मात्र मिल्छ क्या बाहिर मिल्दैन तर कुनै भेरिएबल चाहिँ बाहिर डिफाइन भएको छ भने फङ्सनभित्र चाहिँ के गर्न मिल्छ मजाले एक्सेस गर्न मिल्छ जस्तै यो चाहिँ एउटा के हो त फङ्सन हो होइन अनि यहाँभित्र डिफाइन गरिएको जुन के भन्छ भेरिएबलहरू हुन्छ जस्तै इक्जाम्पललाई मैले यहाँनिर चाहिँ ल एमएसजी इक्वल्स टु मैले होइन के गरिदिएँ भन्दाखेरि चाहिँ हेभ नाइस डे गरिदियो भने यसरी होइन अब यो मैले प्रिन्टको ठाउँमा चाहिँ के त मैले यसरी एमएसजी पास गरेँ भने चाहिँ के हुन्छ यो चाहिँ के हुन्छ त अब भन्दा चाहिँ मेसेज भने चाहिँ के हो त हाम्रो यो एउटा स्कोपभित्र डिफाइन गरेको अर्को एउटा भेरिएबल हो होइन अनि यो भेरिएबल हो यो भेरिएबल चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो भेरिएबल चाहिँ अब यो पार्टिकुलर फङ्सनभन्दा बाहिर चाहिँ के गर्न मिल्दैन हामीले युज गर्न मिल्दैन मैले एमएसजी युज गर्न पाउँदिनँ क्या यसरी प्रिन्ट एमएसजी यसरी के हुन्छ यसले इरर फाल्छ हेर्नुहोस् है नट डिफाइन भन्छ किनभने हाम्रो त्यहाँ भेरिएबलै छैन तर के हुन्छ मैले चाहिँ अब यहाँनिर सो मेसेज गरेँ होइन त्यो फङ्सन कल गर्ने तरिका हो पछि म फङ्सनको भिडियो नै बनाउँछु त्यो बेला तपाईँहरूले बुझ्नुहुन्छ किन म यहाँ के गरिरहेको छु भन्ने कुरा चाहिँ तर हेर्नुहोस् त अब म यहाँ के गर्छु त मजाले काम गर्छ होइन भनेपछि के हुनेछ त यदि भेरिएबल चाहिँ के त कुनै पनि स्कोपभित्र डिफाइन भइरहेछ भने त्यसलाई चाहिँ हामी लोकल भेरिएबल भन्छौँ जुन चाहिँ यो स्कोपभन्दा बाहिर चाहिँ कहीँ पनि एक्सेस हुँदैन इक्जाम्पलको लागि जस्तै यो जुन भेरिएबलहरू छ यिनीहरू पनि के त हाम्रो भेरिएबल्स डट पाई भन्ने के भन्छ हाम्रो मोड्युलको लागि चाहिँ के त एज अ लोकल भेरिएबल काम गरिरहेछ होइन हुन त यो भेरिएबलहरूलाई हामीले अर्को उसमा एक्सेस गर्नु पऱ्यो भने हामीले फाइलको नामबाट एक्सेस गर्न मिल्छ तर यस्तोलाई चाहिँ मिल्दैन क्या बुझ्नुभयो नि ठिक छ यसलाई भन्छ हामी के त लोकल भेरिएबल अब के हुन्छ यो भेरिएबलभित्र चाहिँ जुन यो स्कोपभित्र चाहिँ मैले जब यिनीहरू भेरिएबलहरू एक्सेस गर्छु भने अब यो भेरिएबलले चाहिँ यो पार्टिकुलर स्कोपलाई चाहिँ एज अ ग्लोबल भेरिएबल ट्रिट गरेर हुन्छ क्या इक्जाम्पलको लागि मैले यहाँ के गर्नु पाउँछु त प्रिन्ट डिस्काउन्ट गर्न पाउँछु यसरी होइन यहाँ मैले प्रिन्ट डिस्काउन्ट गर्न पाउँछु क्या अब जब के हुन्छ हामीले जब यो भेरिएबल सरी हाम्रो यो डिस्काउन्ट भन्ने भेरिएबल चाहिँ यो स्कोपभन्दा बाहिर डिफाइन भएको छ तर यो स्कोपभित्र चाहिँ के गर्न मिलिरहेको छ कल गर्न मिलिरहेछ भने यो भेरिएबल चाहिँ के हो त अब यो पार्टिकुलर स्कोपलाई चाहिँ यो एज अ ग्लोबल भेरिएबल काम गरेर हुन्छ अब जब मैले यो फङ्सन कल गर्छु अब कल गर्ने बित्तिकै के हुन्छ भने अब हुँदाखेरि चाहिँ भन्दाखेरि चाहिँ अब मेरो यो जुन यसमा चाहिँ म इरर फाल्दैन अघि हाम्रो मेसेजमा फाले जस्तै इरर फाल्दैन यहाँ चाहिँ मजाले काम गर्छ यसलाई भन्छ हामी के त हाम्रो ग्लोबल र लोकल भेरिएबल चाहिँ बुझिन्छ नि होइन ल हाम्रो भेरिएबलको बारेमा बुझ्नुपर्ने कुराहरू चाहिँ यति नै छ आई होप तपाईँहरूलाई आजको भिडियोबाट केही न केही आइडिया चाहिँ बस्यो होला अनि कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला तपाईँहरूलाई अरू कोही कुराहरू बुझ्न मन लागेको छ अथवा भिडियो कस्तो लाग्छ के लाग्छ मैले पढाएको कुराहरू कस्तो के लाग्छ कमेन्ट गर्न पनि नबिर्सिनु होला सेयर पनि गर्न नबिर्सिनु होला जति सक्दो आफ्नो साथीभाइले कसैले चाहिँ पाइथन प्रोग्रामिङ सिक्न चाहँदै हुनुहुन्छ भने कृपया यो भिडियो चाहिँ उहाँलाई सेयर गर्न नबिर्सिनु होला है त हस् त जय नेपाल बाई